दर्शकवृन्द नमस्कार, म नेपाल टिभी र हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा यहाँहरूलाई हार्दिक स्वागत छ। म चेतमान बाठा। आज मे एक अर्थात् आज मजदुर दिवस। मजदुर भन्ने बित्तिकै भारी बोक्ने, कोदालो खन्ने वा इट्टा गिट्टी बालुवा बोक्ने मात्र हुँदैन, समाजमा अनेक थरी मजदुरहरू भेटिन्छन्। यस्तै एउटा अलगै कथा बोकेको मजदुर हुन् अर्घखाँची गाउँपालिका भूमिस्थान नगरपालिका आठ नुवाकोटका अनिल परियार। उनको रुचि सानैदेखि गायक बन्ने सपना थियो। आफ्नै गाउँठाउँमा मेला विद्यालयमा गीत गाएर रमाइलो गर्ने अनिललाई ख्याति प्राप्त गायक बन्ने ठुलो सपना थियो। 17 वर्षको उमेरमा एसएलसी दिएर बसेका अनिललाई सपनाको सहर काठमाडौँ पुग्ने रहर लाग्यो। सानै उमेरमा ठुलो सपना बन्दै अनिल काठमाडौँ पसे। गाउँघरबाट ठुलो सपना बोकेर काठमाडौँ छिरेका अनिललाई ठुलो सहरमा हराइन्छ कि भन्ने डर लागेको थियो। आएको केही महिनामै उनी काममा भौतारिँदै हिँडे। काम खोज्दै गर्दाखेरि एउटा कपडा पसलमा उनले काम गर्ने अवसर मिल्यो। केही वर्ष त्यहाँ काम गरेका उनलाई चिनजानपछि दोहोरी सासमा काम गर्ने अवसर मिल्यो। अनिल खुसी भएर दोहोरी सासमा काम गर्न थाले। तर दोहोरी सासमा काम गर्न त्यति सहज थिएन। सोचेको भन्दा फरक समयमा काम गर्नु पर्यो। दिउँसो अन्य काम गर्ने र बेलुकी 6 बजेदेखि रातको 2 बजेसम्म दोहोरी साँझमा गीत गाउनु पर्ने भयो। काठमाडौँ बसेर गायन पेसा सुरु गर्दा मासिक 2500 तर पाए। सपनाको सहर भए पनि काम पाउन निकै मुस्किल थियो। पाएको र मनभित्र रहर मेटाउन 2066 सालबाट दोहोरी साँझमा गीत गाउन सुरु गरेका हुन्। उनले दोहोरी साँझमा गीत गाउन सुरु गरेको पनि 15 वर्ष भइसकियो। उनको रहर ठुलो गायक बन्छु भन्ने नै छ। उनी घरको आर्थिक अवस्थाको कारणले गर्दाखेरि उनी रात्रि मजदुर बनेका हुन्। 15 वर्षको राजधानीका 5 वटा दोहोरी साँझमा काम गरिसकेका अहिले पनि कोटेश्वर एक दोहोरी साँझमा आबद्ध छन्। बाह्रा गायनमा पनि उनी निकै अब्बल हुन्। गीत सङ्गीतमा लागेर उनलाई पछुतो छैन। गीत गाएर अनिलले थुप्रै पुरस्कार तथा सम्मान पाइसकेका छन्। अनिललाई अब पैसा कमाउने रहर जागेको छ। उनी वैदेशिक रोजगारको लागि कोरियन भाषा अध्ययन गर्दछन्। राति भएपछि दोहोरी साँझमा पुग्ने उनी जिसमिसी भाषा अध्ययन गर्ने गर्छन्। घरको पूर्ण रूपमा सहयोग हुँदाहुँदै पनि आर्थिक अवस्थाले पछि परेको जस्तो लागेको उनले बताउँछन्। उनले भने, मसँग क्षमता वा प्रतिभा छ तर आर्थिक अवस्थाको कारण कला विहीनताको अनुभूति भएको छ। पनि गजबको छ। बिहान कोरियन भाषा अध्ययन, दिउँसो खाना खाएर केही बेर आराम र बेलुकी नहुँदै दोहोरी साँझमा यात्रा हुन्छ। दोहोरीमा काम गर्दा त्यति सहज भने छैन। समयमा तलब नआउने समस्या छँदैछ। कतिपय दोहोरीले बिना तलब निकाल्ने समस्या अर्कै छ। गीत गाउँदा गाउँदै ग्राहकले सिसाको गिलासले हानेको दुःखद अनुभव पनि अनिलसँग छ। दोहोरीमा काम गर्दा धेरै सहनु पर्छ उनले भने। देख्दा राम्रो होला, यसभित्र धेरै कथा लुकेको छ। उनी दोहोरी साँझमा मात्र होइन, बाहिर कार्यक्रममा मनोरञ्जनका गीत गाउने गर्छन्। अहिले राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान स्वयं समिति ललितपुरको सहसचिव पनि उनी रहेका छन्।